नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले अहिलेसम्मका मुख्य समाचार। बुधबार भित्र सिट बाँडफाँडको टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको भनाई। सबैको अस्तित्व स्वीकार गरिने दाबी, दलहरूका आफ्नै अडान कायमै। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसदको माग। सुरक्षा गार्डप्रति अमानवीय व्यवहार गरेको भन्दै आलोचना। सर्लाहीको परुवानीपुर स्थित डिम जनता माध्यमिक विद्यालयको जग्गामा स्वानेको कब्जा। लाल पूर्जा पाउनुपर्ने माग गर्दै घर टहरा बनाएर भोग चलन गर्दै। बेलायतमा सत्तारूढ़ कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस नयाँ प्रधानमन्त्री बन्दै बेलायती महारानीबाट ट्रसलाई प्रधानमन्त्री नियुक्त गरिने। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कदै। नेपाल आए लगत्तै 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलमा जोडिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार भित्र सिट बाँडफाँड टुङ्गो लगाउने गरी छलफल भइरहेको बताएका छन्। पार्टी प्रशिक्षण कार्यक्रमका लागि धनगढी पुगेका दाहालले धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सिट बाँडफाँडमा समस्या नहुने बताएका हुन्। गठबन्धनमा मागे अनुसार सिट भाग नपरे पनि सबैको अस्तित्व स्वीकार हुने गरी सिट बाँडफाँड हुने उनको भनाइ छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आफ्नो दलले 60 सिट दावी गरेको बताएका छन्। नेपाली काङ्ग्रेसले 100, माओवादीले 60, एकीकृत समाजवादीले 25 सिट दावी गरेको उनले बताए। दावी अनुसार काङ्ग्रेस 80 सिटसम्म झर्ने र माओवादी 60 सिट हाराहारी पाउने उनको भनाइ थियो। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका पनि आफ्नो दावी रहेको भन्दै उनले सिट सङ्ख्या, क्षेत्र र प्रदेश एकैचोटि टुङ्ग्याउने प्रयास भइरहेको बताए। नेपाली काङ्ग्रेसले हामीले संस्था चलिरहेको, उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएकै होला, तर पछि 80 को वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ। अब 60 बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25 को वरिपरि नै दाबी गरिरहेको स्थिति छ। अध्यक्ष दाहालले वर्तमान निर्वाचन प्रणालीले भ्रष्टाचार बढाएको बताएका छन्। नेपालको निर्वाचन प्रणाली खर्चिलो भएको र यसले भ्रष्टाचार बढाएको उनले बताएका हुन्। केही दिन अघि चुनावपछि सडकमा आउँछु भनेको कुरा स्मरण गर्दै उनले यो निर्वाचन प्रणाली विरुद्ध जानुपर्ने तर्क राखेका हुन्। यो निर्वाचन प्रणाली र शासकीय स्वरूप चाहिँ जनता र राष्ट्रको आवश्यकता अनुकूल नभएको भन्दै उनले निर्वाचन प्रणाली सामान्य जनताले लड्न सक्ने खालको हुनुपर्ने बताए। माओवादीलाई सुधार गर्ने पर्ने जिम्मेवारी रहेको उनले बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्नेमा जोड दिँदै उनले माओवादीले यो विषयलाई उठाउने बताए। हाम्रो यो निर्वाचन प्रणाली र हाम्रो यो शासकीय चाहिँ प्रणाली चाहिँ बिल्कुल जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल छैन। निर्वाचन प्रणाली सामान्य जनताले चाहिँ निर्वाचन लड्न सक्ने खालको पनि छैन, निकै महँगो। र यही निर्वाचन प्रणाली र अनि सांसद हुने र चाहिँ बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार चाहिँ निकै मौलाउने कारण पनि त्यसैभित्र लुकेको छ। त्यसो भएर निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने हामीलाई लागेकै छ र हामी माओवादीलाई नै यो भन्ने अधिकार पनि छ, जिम्मेवारी पनि छ। वामपन्थी गठबन्धन गरेपछि आर्थिक विकास स्थायित्व हुने भन्ने सपनाका साथ वाम एकता गरे पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले जनभावना कुल्चेका कारण बाध्य भएर सङ्घर्षमा उत्रिनु परेको उनले बताए। फेरि देशलाई समाजवादको यात्राको अगाडि बढाउनका लागि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु परेको उनले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
आगामी मङ्सिरमा हुने निर्वाचनका लागि सत्ता गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्दै गएको छ। दलहरू सिट सङ्ख्याको अडानबाट टसमस नभएपछि बाँडफाँडको विषय सक्कसपूर्ण बन्दै गएको हो। कांग्रेसले एकल बहुमत ल्याउने गरी दाबी प्रस्तुत गरेको छ भने माओवादी केन्द्रले निर्णायक शक्ति हुने गरी सिट सङ्ख्यामा दाबी गरिरहेको छ। अन्य तीन दलले पनि सम्मानजनक सिट बाँडफाँड हुनुपर्नेमा जोड दिँदै आएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिरमा हुने निर्वाचनका लागि सत्ताधारी दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। दलहरूले आफ्नो अडान कायम राख्दा सिट बाँडफाँडको विषय सकस बन्दै गएको हो। सत्ता गठबन्धनलाई निर्वाचनसम्म कायम राख्ने सहमति भए पनि कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने भन्ने विषयको ठोस मापदण्ड नै बन्न सकेको छैन। अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामीले सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामीलाई सम्भव तुल्याउन चाहिरहेका। कांग्रेसले पहिलो शक्ति हुने रणनीति बनाएर दाबी प्रस्तुत गरेको छ। माओवादी केन्द्रले निर्णायक शक्ति हुने गरी दाबी अघि सारेको छ। सिट बाँडफाँडकै विषयले गठबन्धनमा फाटो आउन सक्ने समेत विश्लेषण भइरहेका बेला सत्ताधारी दलहरूले भने गठबन्धन कुनै पनि हालतमा नफुट्ने दाबी गरेका छन्। सिट बाँडफाँडको विषय छलफलमा छ। अवश्य पनि विभिन्न विचारधारा भएका दलहरू एक ठाउँमा बसेर गठबन्धन गर्नु जटिल प्रक्रिया हो। खास गरेर चाहिँ सिट बाँडफाँडको विषय सजिलो होइन। तर पनि मलाई लाग्छ यो सफलतापूर्वक निष्कर्ष निस्किन्छ। केही समय अलि लागेको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले पनि सम्मानजनक सिट बाँडफाँड हुनुपर्ने अडान राख्दै आएका छन्। साउनको अन्तिम साता टुङ्ग्याउने भनिएको सिट बाँडफाँडको विषय भदौको अन्तिम साता आइपुग्दा समेत टुङ्गिएको छैन। गठबन्धन गर्दा एमाले र माओवादी एमाले समाजवादी र माओवादीमा चाहिँ आफ्नो मत हाल्दा त्यसको प्रभाव के रह्यो भन्दा धेरै मत चाहिँ बाहिर पोखियो र अहिले उनीहरूको चार्ज पनि त्यही छ। र अर्को कुरा चाहिँ उनीहरूले चाहिँ कङ्ग्रेसमा हाल्दा सरासर सबै मत गयो भन्ने छ। यो स्वाभाविक के हो भने यो दुईटा पार्टीको स्कुलिङ मिल्दैन, विचार मिल्दैन। हिजो एकताका वर्ग शत्रुहरू थिए दुईटा पार्टीहरू। यी कारणहरूले चाहिँ के छ भने गठबन्धनमा कङ्ग्रेसले धेरै सिट लिने बित्तिकै कङ्ग्रेस लार्जर पार्टी बन्छ। त्यसले गर्दा एमालेसँग प्रचण्डले मिलेर पनि आगामी सरकार यदि चाहेको खण्डमा बनाउन सकिन्न भनेर चाहिँ उनी कङ्ग्रेसको चाहिँ सिट चाहिँ कम गर्ने होमवर्कमा लागेका छन्। तसर्थ पनि नमिलेको हो। कांग्रेसभित्र संस्थापन इतर पक्षले कम्तीमा पनि 100 सिट पाउनुपर्ने दबाब सभापति शेरबहादुर देउवालाई दिँदै आएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेसलाई 80 र माओवादी केन्द्रलाई 60 सिटको पक्षमा देखिएका छन्। एकीकृत समाजवादीले 40 र जनता समाजवादीले पनि 32 सिट दाबी गरेका छन्। राष्ट्रिय जनमोर्चाको 2 सिटमा दाबी छ। डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम पनि गठबन्धनमा सहभागी भएपछि दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको हो। दलहरूबीच सिट बाँडफाँडमा सहमति जुट्न नसक्दा शीर्ष नेताहरूको निर्वाचन क्षेत्र पनि अन्यल बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनमा भाग टुङ्गिसकेपछि मात्रै नेपाली कांग्रेसले आगामी सङ्घ र प्रदेश तहको निर्वाचनमा उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। आज नयाँ बानेश्वरी स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खाँडले गठबन्धनमा निर्वाचन क्षेत्रको भागबण्डा लगाएपछि मात्रै आफ्नो पार्टीले उम्मेद्वार चयन गर्ने बताउनु भएको हो। उहाँले भागबण्डा टुङ्गो लगाउन गठबन्धनको कार्यदलमा छलफल भइरहेको बताउनुभयो। गृहमन्त्री खाँडले नेपाली कांग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वय समिति र प्रदेश कार्य समितिले आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूका लागि उम्मेद्वारहरू सिफारिस भने गरिरहेको बताउनुभयो। समितिहरू र नेपाली कांग्रेस प्रदेश कार्य समितिले अब आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूको लागि अब एकभन्दा बढी उम्मेदवारको सिफारिस पठाएको छ र कहीँ एकैजनाको पनि पठाएको पनि रहेको छ र यो सिफारिस एकातिर भयो।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनता समाजवादी पार्टीका सांसद रामसहाय प्रसाद यादवले आज बेलुकासम्ममा गठबन्धनको भागभण्डा टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भागभण्डाको टुङ्गो लगाउन सोमबारदेखि प्रदेश र सङ्घीय निर्वाचन क्षेत्र स्तरीय छलफल जारी रहेको बताउनुभयो। भन्ने कुरा हामीलाई 2 दिनको समय हामीले पाएछौँ, जुन हिजो र आज। अब आज हामी ढिलो रातिसम्म हामीले यसमा छलफल गरेर सहमतिमा जाने हाम्रो प्रयास हुन्छन्। हिजोदेखि प्रदेश र सङ्घीय निर्वाचन क्षेत्र स्तरीय छलफल जारी छन्। आज पनि हामी बसिरहेछौँ। 6 बजे बेलुकादेखि फेरि बसेर ढिलोसम्म आज हामी सहमति गर्ने प्रयास गर्छौँ। उहाँले हालसम्म सिट बाँडफाँडका सम्बन्धमा सहमति जुट्न नसकेको स्पष्ट पार्नुभयो। आदिवासी जनजाति आयोगले आउँदो प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने माग गरेको छ। आज ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विगतका निर्वाचनमा आदिवासी जनजातिको जनसङ्ख्या अनुसारको समानुपातिक प्रतिनिधित्व नभएको भन्दै समानुपातिक समावेशी प्रतिनिधित्वको माग राख्नु भएको हो। जनसङ्ख्या 35.81% को समानुपातिक प्रतिनिधित्व समन्वयिक नभएको भन्ने उक्त समुदायको गुनासो र उनीहरूको प्रतिनिधित्वको तथ्याङ्कले आदिवासी जनजाति आयोगको ध्यानाकर्षण भएको छ। अध्यक्ष थापा मगरले आदिवासी जनजाति समुदायभित्र पनि लोपोन्मुख र अति सीमान्तकृत समुदायको प्रतिनिधित्व हुन नसकिरहेको अवस्थामा त्यस्ता समुदायको मर्म र भावना अनुसार सम्बन्धित दलहरूलाई ध्यानाकर्षण गराइदिन निर्वाचन आयोगलाई समेत आग्रह गर्नुभयो। समानुपातिक समावेशिताको सिद्धान्तलाई अनदेखा गरी निर्वाचनको उम्मेदवारी चयनमा त्रुटि भएमा आदिवासी जनजाति समुदाय राजनीतिक अधिकारबाट वञ्चित हुने भएकाले त्यसप्रति गम्भीर हुन सबै राजनीतिक पार्टीहरूलाई आदिवासी जनजाति आयोगले अनुरोध पनि गरेको छ। आज राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले जनसरोकारका विषयमा आवाज उठाउँदै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले सुरक्षा गार्डप्रति भएको दुर्व्यवहार, आगामी निर्वाचनमा प्रत्यक्षतर्फ बढी उम्मेदवारी दिलाउनु पर्ने लगायतका विषयमा धारणा राखेका छन्। रिपोर्ट। आज राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेकी छन्। पौडेलले मन्त्री श्रेष्ठले भिसा लिन जाने क्रममा सुरक्षा गार्डप्रति अमानवीय व्यवहार गरेको भन्दै त्यसप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेकी हुन्। मन्त्रीको यस्तो व्यवहार अस्वीकार्य हुने उनको भनाइ थियो। 2 दिन अगाडि मात्रै हो एकजना विद्यमान मन्त्रीले एउटा ठाउँमा भिसा लिन, एउटा कार्यालयमा भिसा लिन जाँदाखेरि एउटा गार्ड प्रति गरेको अमानवीय व्यवहार एकदमै धेरै अस्वीकार्य छ। उहाँले यसमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। राजीनामा त उहाँले दिनुहुन्न मलाई थाहा छ, तर सार्वजनिक रूपमा माफी माग्नुपर्छ, किनभने हामी सेवक हौँ, शासक होइनौँ। यो कुरालाई स्थापित गर्नुपर्छ। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा महिलाहरूलाई धेरैभन्दा धेरै प्रत्यक्षतर्फ उम्मेदवारी दिलाउन राजनीतिक दलहरूलाई आग्रह गरिन्। साथै उहाँले डेङ्गु देशभर फैलिएकाले महामारी हुन नदिनका लागि लामखुट्टेको लार्वा नष्ट गर्ने, कीटनाशक औषधि छर्कने र सचेतना जगाउने काम गर्न उनले सरकारलाई सचेत गराइन्। संविधानको धारा 38(5) क को समानताको हक व्यवस्था गरेको छ। सन् 2030 सम्म 50%
महिला सबै तहमा उपस्थित गराउने दिगो विकासको लक्ष्य रहेको छ। महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलनमा निश्चितमा नेपालले हस्ताक्षर गरेको छ। नेपालको संविधान 2072ले समानुपातिक समावेशका आधारमा प्रतिनिधित्व सुनिश्चित गर्ने भनेको छ। संविधानको मर्म र भावनालाई ध्यानमा राखी प्रत्यक्षतर्फ अत्यधिक महिलालाई उम्मेदवार दिन सबै राजनैतिक दलहरूलाई सम्मानित सभाका माध्यमबाट अनुरोध गर्न चाहन्छु। यसैगरी राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले सरकारी विद्यालयमा कार्यरत लेखापालहरूको सेवा सुविधा र पारिश्रमिक उनीहरूको तह अनुसार मिलाउनका लागि सरकारसँग माग गरिन्। उनले शिक्षा क्षेत्रको विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल सङ्घीय शिक्षा ऐन ल्याउन सरकारको ध्यान आकर्षण गराइन्। देशभरि करिब 36,000 को संख्यामा रहेका सरकारी विद्यालयमा कार्यरत कर्मचारीहरू छन्। सोही सरकारी विद्यालयमा 6,423 जना रहेका लेखापालहरू कार्यरत छन्। लामो समयदेखि आन्दोलनमा छन्। कहिले देशभरिका विद्यालय पठन पाठन बन्द त, कहिले राजधानी केन्द्रीय आन्दोलन गरिरहेका छन्, कहिले शिक्षा मन्त्रालयमा भेटघाट त, कहिले अर्थ मन्त्रालयमा धाइरहेका छन्। उनीहरूको तह अनुसारको सेवा सुविधा र पारिश्रमिकको व्यवस्था मिलाउन र शिक्षा क्षेत्रमा देखिएको सम्पूर्ण विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल सङ्घीय शिक्षा ऐन निर्माण गरी समस्या समाधान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य नन्दा चपाईले सवारी साधनहरू अव्यवस्थित भइरहेको भन्दै व्यवस्थापनमा जोड दिन सरकारले ढिलाइ गर्न नहुने टिप्पणी गरिन्। अव्यवस्थित अवस्थामा रहेका सवारी साधनको व्यवस्थापन गर्नको लागि कानुनको अभाव रहेको निष्कर्ष निकाल्दै नेपाल सरकारलाई अनुरोध गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। यो विषय अत्यन्त गम्भीर विषय छ। यसको समाधानको खोजी गरिएन भने ठुलो समस्या हुन सक्छ। तसर्थ अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद चपाईले सवारी साधन व्यवस्थापन गर्न आवश्यक कानुन निर्माण गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराइन्। राष्ट्रिय सभा बैठकले कारागार विधेयक 2076 पारित गरेको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीहरूको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्ने भन्दा बढी बन्दीहरू रहेकोले गर्दै आचरण सुधारेकालाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने बताउनुभयो। 50% उनीहरूले कैद भुक्तान गरिसकेपछि उनीहरूलाई कैद कट्टी गर्ने, कैद मिनाहा गर्ने अवसर मिलोस् है भन्नेमा हामीहरू छौँ। किन तपाईँहरू आफै जेल भर्न गइसक्नुभयो। अब प्रत्येक जेलमा चाहिँ नि त्यो जेलको संरचनाको क्षमताभन्दा बढी बन्दी छन्। त्यस कारणले यो आचरण सुधारेकालाई छोड्न पायो भने अलिक त्यहाँ चाहिँ सहज हुन्थ्यो कि भन्ने त्यहाँभित्र पनि छ, बाहिर हाम्रो मानसिकता पनि छ। तर यो कैद कट्टी गर्ने बारेमा अब कैद कट्टीका लागि बन्दीहरूले प्रयत्न गर्नु त स्वाभाविकै हो। तर नकारात्मक सूची छ, जो नकारात्मक सूचीमा परेकालाई गर्नै मिल्दैन। त्यसैगरी बैठकले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बीमा विधेयक र सार्वजनिक ऋण व्यवस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक भदौ 26 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयहरूको उठान गर्दै सरकारको आलोचना गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले स्टक एक्सचेन्जलाई सक्षम र सुदृढ बनाउनु पर्ने बताएका छन्। त्यस्तै सरकारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषय पनि उठाएका छन्। एक रिपोर्ट। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद कृष्ण प्रसाद दाहालले नेपालको पुँजी बजारमा नयाँ स्टक एक्सचेन्ज आवश्यक नभएको तर्क गरे। अहिले सञ्चालनमा रहेको स्टक एक्सचेन्जलाई सक्षम र सुदृढ बनाउनु पर्नेमा कमिसनको खेलमा सरकारले नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारी गरेको उनको भनाइ छ। नेपालमा पुँजी बजारको प्लेटफर्मको रूपमा नेपाल स्टक एक्सचेन्ज रहेको छ। अब कारोबार 1 अरबमा सीमित हुन थालेको छ।
अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ। यो भएको के हो? यो कमिसनको खेलमा लागेर नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ। त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस्, आधुनिकीकरण गरियोस्। नयाँ स्टक एक्सचेन्जको आवश्यकता छैन। यदि त्यसो गर्न लाग्यो भने रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। त्यस्तै सांसद अञ्जना विसुङखेले संविधानले व्यवस्था विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखेर जातीय तथा लैङ्गिक आरक्षण आवश्यक नभएको रिपोर्ट तयार गरेको भन्दै खारेज गर्न माग गरिन्। जातीय तथा लैङ्गिक आरक्षण आवश्यक नभएको भन्ने रिपोर्ट खारेज गर्दै समावेशी आयोगका पदाधिकारीलाई तत्काल स्पष्टीकरण सोधी कारबाही गर्न उनको माग छ। वर्गीय, क्षेत्रीय, भाषिक, लिङ्गिक र जातीय विभेद र सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तको आधारमा समानतामूलक समाज निर्माण गर्ने संकल्प गर्दै मौलिक हक कर्तव्यमा जाति लैङ्गिक समावेशी समानुपातिक प्रतिनिधित्वलाई किटान गर्यो। संविधान विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखी जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। सरकारले यसलाई तुरुन्त खारेज गर्दै यस आयोगका पदाधिकारीलाई तुरुन्त स्पष्टीकरण लिँदै कारबाहीको दायरामा ल्याउन सभामुख मार्फत सरकारलाई म यो माग गर्दछु। धन्यवाद। सांसद खेमप्रसाद लोहानीले देश निर्वाचनको तयारीमा लागेर निर्वाचन आचार संहिता लागेको अवस्थामा समेत सरकारले राज्यको स्रोत साधन परिचालन गर्ने गरी संसदको म्याद थप गर्न लागेको भन्दै विरोध गरे। सरकारले मङ्सिर 4 को निर्वाचनको मिति तोकिसकेको छ। पार्टीहरूले उम्मेदवार छनौट समेत गरिसकेको अवस्थामा देश निर्वाचनको माहौल र आचार संहिता प्रारम्भ भइसकेको अवस्थामा यो काम चलाउ सरकारले राज्यको स्रोत साधन पदीय पहुँचलाई निर्वाचनमा प्रभावित गर्ने दुराशयका साथ संसदको कार्यविधि थप गर्ने प्रस्ताव संसदमा दर्ता भएको छ। म यो प्रस्तावको विरोध गर्दछु। नेपाल ऐन संशोधन विधेयक 2069 फिर्ता गर्न जोरदार माग गर्दछु। शून्य समयमा बोल्दै सांसद घनश्याम खतिवडाले गठबन्धन सरकार किसानका समस्यामा गम्भीर हुन नसकेको आरोप लगाए। सांसद कृष्ण भक्त पोखरेलले गठबन्धन सरकारले बहुमतको घमण्ड देखाएर राष्ट्रपतिले सन्देशसहित राष्ट्रिय सहमतिको लागि दिएको मौका गुमाएको भन्दै इतिहासले धिक्कार्ने दाबी गरे। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सर्लाहीको परवानेपुर स्थित डिम जनता माध्यमिक विद्यालयको जग्गामा स्थानीयको कब्जा, लाल पूर्जा पाउनुपर्ने माग गर्दै घर टहरा बनाएर भोग चलन गर्दै अवैध लागु औषध सहित 15 जना पक्राउ, बरामद अवैध लागु औषधको बजार मूल्य करिब 30 लाख रुपैयाँ रहेको प्रहरीको भनाई। र बेलायतमा सत्तारूढ कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस नयाँ प्रधानमन्त्री बन्दै बेलायती महारानीबाट ट्रसलाई प्रधानमन्त्री नियुक्त गरिने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसकै सांसद सुजाता कोइरालाले चीनसँगका 2वटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै सांसद कोइरालाले चीनसँगका 2वटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न माग गर्नुभएको हो। उहाँले चीनसँगका 2वटा रसुवा र तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित भएको बताउनुभयो। सांसद कोइरालाले नाका बन्द हुँदा व्यापारी पीडित भएको र आत्महत्या गर्ने सम्मको अवस्था पुगेको भन्दै यस विषयमा तत्काल कूटनीति पहल गर्न आग्रह समेत गर्नुभयो। बाट सामानहरू नेपाल भित्रिन्छ, पहिले नै पैसा तिरिसकेको हुन्छ तर सामानहरू आइरहेको छैन। अब दसैँ आइसक्यो, मान्छेहरूलाई धेरै ठुलो चाहिँ नि लोन लिएको हुन्छ, कसैले भनौँ न पैसा तिरेको हुन्छ, कसैले लोन लिएर पैसा तिरेको हुन्छ। त्यसले गर्दा इन्ट्रेस्ट पनि बढिरहेको छ। उनीहरू एकदमै चिन्तित छन् र यस्तो अवस्थामा व्यापारीहरू सुइसाइडल गर्ने स्थितिमा पुगेकोले बोल्न म बाध्य भएँ। सांसद कोइरालाले नेपालको कुनै पनि सेक्युरिटी एलायन्समा सहभागी हुने नीति विपरीत आएका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालय मौन बस्न नहुने बताउनुभयो।
प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्नुभयो। मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। सर्लाहीको लालबन्दी नगरपालिका 16 परवानीपुरमा रहेको डिम जनता माध्यमिक विद्यालयको ऐलानी जमिनमा आफूहरूले लाल पूर्जा पाउनुपर्ने दावी गर्दै स्थानीयले विवाद गरेका छन्। लालबन्दी नगरपालिका 16 परवानीपुरको ऐलानी जमिन विगत करिब 4 दशकदेखि विद्यालयको नाममा रहेकोमा स्थानीयले आफू खुसी घर टहरा बनाएर विवाद गरेका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिका 16 परवानीपुरमा रहेको डिम जनता माध्यमिक विद्यालयको एलानी जमिनमा आफूहरूले लाल पूर्जा पाउनुपर्ने दावी गर्दै स्थानीयले विवाद गरेका छन्। लालबन्दी नगरपालिका 16 परवानीपुरको एलानी जमिन विगत करिब 4 दशकदेखि विद्यालयको नाममा रहेकोमा स्थानीयले आफू खुसी घर टहरा बनाएर विवाद गरेका हुन्। राजनीतिक प्रतिशोधको भावनाले बसोबास उजाड गर्न चाहेको स्थानीयको भनाइ छ। वास्तविकता के भने यो खास गरेर यो पछिल्लो पिरियडमा आएर मलाई यो राजनीति प्रतिशोध लाग्छ। अब त्यो बेलामा विद्यालय व्यवस्थापन गर्ने मान्छेहरूले त्यो बेलामा शासन गर्ने पञ्चकाल सारा कुराहरूले चाहिँ यहाँ बजार राख्नुपर्छ भनेर मान्छेलाई खाली जग्गामा बजार राखाए। अब कतिले आफ्नै ढालफाड गरे। अब कतिले त्योभन्दा पिरियडका मान्छेहरूले छोड्दै गएपछि यहाँका मान्छेहरूले किन्दै गए। अब अहिले आएर चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने राजनीतिक प्रतिशोधकै भावनाले चाहिँ यो यहाँका मान्छेहरूले गरी खाएर अब यी कसैको पनि सुख देख्न नचाहनेहरूले यो कसैको बसोबास नै उजाड गर्न चाहेको हो कि जस्तो मलाई लाग्छ। लामो समयदेखि कुनै न कुनै रूपमा सो जमिन विद्यालयको रहेको प्रमाणित छ। उक्त जमिनमा बसोबास गरिरहेका स्थानीयले पनि विद्यालय लगायत नगरपालिकाको निर्णयमा सहमति जनाएकाले सो जमिन डिम जनता माध्यमिक विद्यालयको नै रहेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। त्यो विवाद भएको जग्गा चाहिँ त्यसमा स्कुलको होइन भन्ने कुनै पनि हुनै छैन। त्यो 100% स्कुलकै हो। किनभने 2054 सालदेखि तत्कालीन गाविस अध्यक्ष जतन कुमार बुढाथोकी हुँदैखेरिदेखि त्यो स्कुललाई कर तिर्नुपर्छ, स्कुलको दायरामा आउनुपर्छ भनेर त्यतिखेरदेखि पत्रचार गरेको हो। पटक पटक उहाँहरूले चाहिँ विभिन्न निकायमा स्थानीय निकायमा बसेर हामी चाहिँ स्कुलले तोकेको कर तिर्नेछौँ भनेर उहाँहरूले बेला बेलामा उहाँले चाहिँ सही गर्नुभएको छ विभिन्न ठाउँमा बसेर। त्यसकारण पनि हामीले स्थानीय निकाय लालबन्दी नगरपालिकाको न्यायिक समितिले पनि स्कुलकै जग्गा हो भनेर निर्णय गरिसकेको अवस्थामा यो विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ जग्गा स्कुलकै हो भन्ने लाग्छ मलाई। लालबन्दी नगरपालिकाको न्यायिक समिति र स्थानीय प्रहरीले सो जग्गा विद्यालयको रहेको भन्दै घर भएकाहरूले त्यहाँ बस्न इच्छुक भए भाडा तिरेर बस्न सक्ने निर्णय गरेको थियो। स्थानीयले त्यति बेला न्यायिक समिति र स्थानीय प्रहरी प्रशासनले गरेको निर्णय आफूहरूलाई मान्य हुने बताए पनि पछि विभिन्न बहानामा उनीहरूले आफूहरूले भोग चलन गरेको जग्गाको लाल पूर्जा आफूहरूले नै पाउनुपर्ने माग गर्दै विवाद गरेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। यो त्यति हामीले चाहिँ आफ्नो चाहिँ मत जाहेर गर्दै पनि उहाँहरू चाहिँ न्याय खोज्न उहाँहरू चाहिँ न्यायपालिका पुग्नुभयो। स्थानीय तहको न्यायपालिका पुग्नुभयो। न्यायपालिकामा उहाँहरूले त्यो न्याय त्यही ढङ्गले पाउनुभयो। उहाँहरूले यो विद्यालयको जमिन हो। विद्यालयले तोकेको निर्णयमा हामी चाहिँ भाडा तोकिएको छ। भाडा तोकिसकेपछि उहाँहरू बिचमा बखेडा झिकेर फेरि आफ्नै अनुकूल बनाउन सकिन्छ भनेर उहाँहरूले हदगन्दा प्रयोग गरेर लाग्नुभएको छ। र त्यसको लागि त्यसै सन्दर्भमा फेरि उहाँहरू अदालत जानुभयो। अदालतमा पनि उहाँहरूले चाहिँ हाम्रो बसोबास हो, हामीलाई निर्णय गरेर चाहिँ हाम्रो पक्षमा निर्णय होस् भनेर उहाँहरूले अदालत जानुभएको छ। र अदालतले पनि उहाँहरूलाई के गरिदिएको छ भने यो तपाईँको जमिन होइन, यो सरकारी जमिन हो, यसको नियमन गर्ने निकाय चाहिँ
स्थानीय तह भनेर चाहिँ बोलिदिइसकेपछि अब उहाँले न्याय कहाँ खोज्न जाने त? खोज्न जाउँ न, हामीलाई के आपत्ति छैन। स्थानीयले वर्षौं अघिदेखि भोग चलन गर्दै आएकोले सो जग्गाको लाल पूर्जाका लागि आफूहरूले फारम भर्न पाउनुपर्ने माग राखेर विवाद गरेका हुन्। तर करिब 4 दशक पहिलादेखि विद्यालयको नाममा सो एलानी जग्गा रहेको स्थानीय जानकारहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हेरोइन गाँजा र नियन्त्रित लागु औषध एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले आज पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हेरोइन, लागु औषध गाँजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूको साथबाट खैरो हेरोइन 287.5 ग्राम, नियन्त्रित लागु औषध ब्रुपेनोर्फिन, डाइजेपाम र फेनारगन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ परीक्षक विकास राज खनालले बताउनुभयो। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारबाही भइरहेको उहाँले जानकारी दिनुभयो। अपरेसन गरेको थियो। त्यो अपरेसनको क्रममा लागु औषध कारोबारमा संलग्न 15 जना व्यक्तिहरूलाई अवैध रूपमा गरिएको लागु औषधको कारोबार, जुन यो खैरो हेरोइन हामीले 287.5 ग्राम, त्यसैगरी नियन्त्रित लागु औषध यो ब्रुपेनोर्फिन, डाइजेपाम र फेनारगन गरेर 252 एम्पल, त्यसैगरी यो पार्सलको रूपमा आएको अमेरिकाबाट आएको 2 केजी यो गाँजा, त्यसैगरी हामीले यो 4वटा डिजिटल तराजु जुन चाहिँ यो हिरोइन जोख्नलाई प्रयोग गर्ने हो र त्यो जसले कारोबार गरिरहेको थियो ती व्यक्तिहरूबाट कारोबार गरिएको अथवा बिक्री वितरणबाट प्राप्त भएको रकम 10,62,100 रुपियाँ सहित हामीले पक्राउ गर्यौँ, नियन्त्रणमा ल्यायौँ र अनुसन्धान भइरहेको छ। उनीहरूको साथबाट 17 थान मोबाइल पनि बरामद गरिएको छ। बरामद भएको कुल लागु औषधको अवैध बजार मूल्य करिब 30 लाख रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। पछिल्लो समय मुलुकका 75वटै जिल्लामा डेङ्गुको प्रकोप बढिरहँदा परीक्षण शुल्कमा अस्पतालहरूले मनलाग्दी शुल्क लिइरहेका छन्। सरकारले परीक्षणका लागि शुल्क निर्धारण नगर्दा सरकारी तथा निजी अस्पतालहरूले विभिन्न बहानामा मनलाग्दी शुल्क लिँदै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु परीक्षणको शुल्क फरक भएको गुनासो बढेपछि समायोजन गर्नेतर्फ ध्यानाकर्षण भएको जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यका लगायत देशका 75वटै जिल्लामा डेङ्गुको संक्रमण तीव्र रूपले फैलिरहेको छ। तर सरकारले परीक्षण शुल्क नथोक्दा बिरामीहरू अस्पतालहरूको मनलाग्दी शुल्क तिर्न बाध्य भएका छन्। अरूभन्दा सस्तो मानिने सरकारी प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा डेङ्गु परीक्षणका लागि 800 रुपियाँ तोकिएको छ, जबकि यसकै प्राङ्गणमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 500 रुपियाँमा डेङ्गु परीक्षण हुने गरेको छ। हाम्रो अहिले प्रति टेस्ट चाहिँ 500 रुपियाँ पर्छ। टेस्टको मूल्य चाहिँ हाम्रो 76 सालमा निर्धारण भएको मूल्य अहिले पनि हामीले त्यही मूल्यमा टेस्ट गरिरहेछौँ। हाम्रो त्यो खर्चलाई समायोजन गरेर त्यसबाट हुने आधारमै हामीले त्यो टेस्ट गरिरहेछौँ। सकेसम्म हाम्रो उद्देश्य भनेको सस्तोमा सेवा दिने भन्ने हो। कोरोना कालमा पनि हामीले टेस्ट चाहिँ नेपाल सरकारले जति निर्धारण गर्छ त्यो निर्धारण गरेकै दिनदेखिबाट हामीले त्यही मूल्यमा चाहिँ परीक्षण गरिरहेछौँ भने डेङ्गुको हकमा पनि हामीले जुन मूल्यमा सुपथ मूल्यमा हामीले परीक्षण गरिरहेछौँ त्यसलाई निरन्तरता दिइरहेछौँ, त्यसैमा कन्टिन्यू गरिरहेछौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भने गुणस्तरका आधारमा शुल्क निर्धारण गरेको दावी गरेको छ। प्रयोगशालाका उपकरणहरू महँगो भएको कारण परीक्षण शुल्क पनि केही बढी भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको दावी छ। अहिले जुन किटहरू युज हुँदै आएको छ यिनीहरू हामी CIBD या FDA एप्रुभड मात्रै युज गर्दै आइरहेको छौँ। तिनीहरू आफै महँगो हुन्छ।
सो त्यसले गर्दाखेरि शुल्क चाहिँ त्यति भएको हो। डेङ्गु परीक्षण गर्न शुक्रराज रब्बीर अस्पतालमा 500 तोकिए पनि अन्य सरकारी अस्पतालहरूमा फरक शुल्क पाइन्छ। त्रिवी शिक्षण अस्पतालमै ओपीडी मार्फत आउने बिरामीहरूलाई 960 रुपैयाँ तथा क्लिनिकल ओपीडीमा आउने बिरामीको हकमा 1200 सम्म लिने गरेको पाइएको छ। निजी प्रयोगशालाहरू र नर्विक अस्पतालले 1200 तथा नयाँ बानेश्वरको भरोसा अस्पतालले परीक्षणका लागि 2400 सम्म असुल्ने गरेको छ। डेङ्गु परीक्षणको शुल्क फरक भएको गुनासो बढेपछि स्वास्थ्य मन्त्रालयले समायोजन गर्न मङ्गलबार अस्पतालका अधिकारीहरूसँग छलफल समेत गरेको छ। तर निष्कर्ष बिना नै छलफल टुङ्गिएको मन्त्रालयका सूचना अधिकारी माधव कुमार श्रेष्ठले जानकारी दिएका छन्। फरक शुल्कप्रति मन्त्रालयको ध्यानाकर्षण भएको भन्दै निष्कर्षमा नपुगेसम्म छलफल जारी राख्ने मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले विदेश घुम्न जाने नेपालीहरूका लागि कडाई गरेको छ। अध्यागमन विभागले ल्याएको पर्यटन भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 गृह मन्त्रालयले स्वीकृत गरेसँगै भिजिट भिसामा कडाई भएको हो। बढ्दो मानव तस्करी नियन्त्रण गर्न यो कार्यविधि ल्याएको सरकारको दाबी छ। अभिषेक सुनारको रिपोर्ट। सरकारले पर्यटन भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि स्वीकृत गरेसँगै विदेश घुम्न जाने पर्यटकहरूका लागि अब पहिलेभन्दा केही कडा शर्तहरू पालना गर्नुपर्ने भएको छ। पर्यटन भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधिले पर्यटक भिसामा विदेश घुम्न जान अब पहिलेको जस्तो सजिलो नहुने भएको छ। भिजिट भिसाको बहानामा मजदुरीका लागि विदेश जाने क्रम बढ्दा मानव तस्करी समेत हुन थालेपछि कडाई गरिएको अध्यागमन विभागको भनाइ छ। 2वटा मुलुकहरू खाडी र मलेसिया बाहेकका 2टा मुलुकहरू घुमेका मान्छेहरू स्वाभाविक रूपमा धेरै प्रक्रिया नपुर्याइकन सहज रूपमा जाने क्लस्टरभित्र पर्नुहुन्छ उहाँहरू। र अर्को चाहिँ 4 लाख आम्दानी र त्यसको आधा ब्याङ्क ब्यालेन्स र कर प्रणालीमा आबद्धता रहेको भनेको चाहिँ एप्रुभल लिएर जानुपर्ने क्लस्टरिङमा पर्ने मान्छेहरू हो। त्यस्तै कार्यविधिमा विदेश घुम्न मात्र जानेको हकमा कम्तीमा 4 लाख रुपैयाँ वार्षिक आम्दानी, कर प्रणालीमा आबद्ध खुल्ने कागजात र प्रणालीमा निवेदन पेश गर्ने दिनमा कम्तीमा 2 लाख रुपैयाँ बैंक मौजदात रहेको कागजपत्र पेश गर्नुपर्ने उल्लेख छ। आम्दानीको स्रोत देखाएर जाने भन्ने छ। त्यो चाहिँ किन राखियो भने अब तपाईँको साँच्चीकै पर्यटकको रूपमा जाने हो भने त केही पैसा पक्कै खर्च हुन्छ। अहिले पनि हामीले सामान्यतया बुझ्दाखेरि 3 नाइट 4 डेजको प्याकेजमै जाँदाखेरि पनि यो गल्फ कन्ट्री अथवा मलेसिया जाँदा पनि 1-1.5 लाख रुपियाँ खर्च भइरहने अवस्था देखिन्छ। यदि 3 दिन 4 दिनको यात्रामा 1-1.5 लाख रुपियाँ खर्च गर्ने मान्छेको क्षमता छ भने पक्कै पनि आम्दानी पनि 4 लाख त कम्तीमा होला। सरकारको नीति नियम र मापदण्ड विपरीत भिजिट भिसामा जान खोज्ने नेपालीलाई अध्यागमनबाटै फर्काइने क्रम पनि बढेको छ। आवश्यक कागजात र भिसाको स्पष्टीकरण नखुलेका मध्ये भदौ महिनामा मात्रै 358 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएको तथ्याङ्क छ। सङ्ख्या लगभग आजसम्मको सङ्ख्या हेर्दाखेरि हामीसँग टोटल 358 जना पुगेको छ। 211 जना पुरुष र 147 जना महिला गरेर 358 टोटल छ। र पहिलाको सुरुको केही दिनभन्दा अहिलेको धेरै नै न्यून छ। अहिले त न्यून, अहिले कहिले 5-7 जना त्यो हिसाबमा आइरहेछ। पहिला त 50 जनाभन्दा बढी, एकैचोटि 39 जना लगभग 50-60 जना त्यस्तोसम्म पनि आएको अवस्था थियो। दैनिक 50 जनाभन्दा बढी भिजिट भिसामा बाहिर जाने क्रम चलिरहँदा कडाई गरिएपछि पछिल्लो समय दैनिक 5 देखि 7 जना मात्रै जाने गरेको सुरक्षा कार्यालयले बताएको छ। भिजिट भिसामा कडाई गरिएपछि नेपाली अल्पत्र पर्ने वा बेचिनबाट जोगिने सर्वसाधारणको ठम्याइ छ। उसको उद्देश्य भनेको चाहिँ भिजिट गरेर त्यहाँ चाहिँ सर्ट टर्ममा गएर चाहिँ चाँडै फर्किने हुन्छ। तर उनीहरू के छ भने त्यसलाई चाहिँ गलत तरिकाले त्यसलाई चाहिँ युज गरेर हुन्छ होइन। उनीहरू विदेश गएर लुकेर बस्ने, त्यही रोजगार गरेर बस्ने, त्यो चाहिँ राम्रो चाहिँ होइन। जो सरकारले ल्याएको यो नीतिले गर्दाखेरि एउटा कडाई गर्ने नीति सरकारले ल्याएको छ, त्यसलाई म पूर्ण रूपमा समर्थन गर्छु होइन। कार्यविधि अनुसार विदेश बसेका व्यक्तिको हकमा भारत, मलेसिया र खाडी बाहेक अन्य मुलुकमा कम्तीमा 2 वर्ष बसेको देखिने अभिलेख पेश गर्नुपर्ने, नेपालमा आयात निर्यात गर्ने कम्पनी तथा गैर सरकारी संस्थाका प्रतिनिधिले कर चुक्ता गरेको प्रमाण पेश गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल सरकारले भिजिट भिसामा विदेश जाने नेपालीलाई कडाई गरेको छ।
बढ्दो मानव तस्करी समेत नियन्त्रण गर्ने प्रयास गरेको भन्दै सरकारले सर्वसाधारणलाई पर्यटक भिसामा विदेश जाने र अलपत्र हुने घटना निरुत्साहित गर्न कार्यविधि जारी गरेको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भिजिट भिसामा कडाई गर्ने सरकारी नीति तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो नीति एक पाटोबाट हेर्दा सकारात्मक पनि छ, अर्को पाटोबाट हेर्दा नकारात्मक पनि छ। अब कुन तरिकाले हामीले मूल्याङ्कन गर्छौँ भन्ने कुरा हो हैन। जस्तो अहिलेको हामीलाई यो डलरको क्राइसिस दुनियाँ हाम्रो इम्पोर्ट छ, हाम्रो घाटाको व्यापार छ, हरेक कुरामा हाम्रो डलर बाहिरिरहेछ। यो हिसाबले हेर्दा चाहिँ नेपालीहरूलाई टुरिस्ट भिजामा स्ट्रिक गर्नु अलिकति ठिकै हो जस्तो पनि लाग्छ। किनभने हामी गरिब देश छौँ, गरिबी हुनुको कारणले हामीले कति कुराहरूलाई कम्प्रोमाइज गर्न जान्नुपर्छ। तर अर्को कुराले हेर्दाखेरि अब दुईटा देशको भिजिट भिजा हुनुपर्ने, अगाडि गएको हुनुपर्ने, यङ जेनेरेसनहरू पनि आउँदैछन्, उनीहरूसँग त हुँदैन यो भिजाहरू भनेपछि यसलाई मिलाएर लाने बिचको एउटा मध्यमार्गी बाटो चाहिँ सरकारले छान्नुपर्छ। यो राम्रै हो। खास अब बाहिर भिजिट भिसामा जाँदाखेरि एक हिसाबले उता गएर फस्न सक्ने होइन, पैसाहरू डुब्न सक्ने हुन्छ, उता गएर काम नपाउने हुनसक्छ। त्यसले गर्दा जस यहाँबाट एकैचोटि राम्रो एकचोटि भिजा प्राप्त गरेपछि जो कोही जानुभयो भने अझ राम्रो। यो राम्रो हो। भोलि अब हामी भिजिट भिसामा बाहिर गएर कुनै घटना घटौँला त्यो हुन्छ, त्यो सरकारले रिस्क लिन सकिँदैन। त्यही भएर मलाई चाहिँ यो ठिकै लाग्छ, राम्रो हो। भिजिट भिसाले अब तपाईँलाई अब त्यहाँ गएर कुनै कम्पनीमा तपाईँ काममा जोइन हुन्ला, अब भोलि कामबाट निकाल्नुला, अब कोसँग हेल्प माग्ने, भोलि केही घटना घटौँला, एक्सिडेन्ट होला, कसले त्यो चाहिँ जिम्मेवारी लिनु, अलि त्यो जिम्मेवारी लिने मान्छे हुँदैन। त्यही भएर अलिकति भिजिट भिसामा जानुलाई अब अलि टाइट भएकै राम्रो लाग्छ मलाई। एकदम सकारात्मक सरकारले जुन निर्णय गरेको छ त्यो नेपालबाट विदेश जाने जुन नेपाली नागरिकहरूकै हितको लागि गरेको जस्तो लाग्छ मलाई। त्यस हुनाले नेपालबाट जो बाहिर जाँदै हुनुहुन्छ उहाँहरूले राम्ररी बुझेर सरकारको नीति पालना गरेर जाँदाखेरि आफ्नो भविष्य पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। हामी आम नेपालीको लागि राम्रो कुरा हो, तर कडाई गरेर सरकारले अब जुन यो सिस्टममा लिएर जानु भनेको राम्रो हो, नेपालीहरूको लागि राम्रो हो। एउटा नियम नीतिगत नै जाँदा राम्रो हुन्छ, राम्रो कुरा हो। भिजिटमा भनेर अब यो गल्फमा जानेहरू त आफै काम खोज्दै गर्दै पनि गइरहेका छन्। युरोप एरियामा जाने भन्नेहरूको लागि अलिकति सिस्टमले लागू गर्दा चाहिँ राम्रो कुरा हो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बेलायतमा सत्तारूढ़ कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस नयाँ प्रधानमन्त्री बन्दै, बेलायती महारानीबाट ट्रसलाई प्रधानमन्त्री नियुक्त गरिने। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कदै नेपाल आए लगत्तै 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट लिगमा क्रिकेट खेलमा जोडिने। समाचारमा अब पालो भएको छ अर्थ समाचारको। एनसेलका ग्राहकले अब स्पष्ट सुनिने हाई डेफिनेसन एचडी भोइस कल सेवाबाट फाइदा लिन सक्ने भएका छन्। एनसेल आजियाटा लिमिटेडले आफ्नो भोइस ओभर लङ टर्म इभोल्युसन भोल्टेज सेवा एनसेल भोल्टेज 3 ब्रान्डका केही मोबाइल सेटबाट व्यावसायिक रूपमा दिन सुरु गरेको छ। दूरसञ्चार सेवाका क्षेत्रमा भोल्टेज एक नयाँ प्रविधि हो जसले उच्च गुणस्तरको हाई डेफिनेसन र छिटो कनेक्ट हुने भोइस कल सेवा प्रदान गर्दछ। भोल्टेमा 4G नेटवर्क प्रयोग गरी गुणस्तरीय भोइस कल गर्न सकिन्छ। ग्राहकले अब 4G नेटवर्कमा रही फोन गर्दा 3G नेटवर्कमा नझरी हाल लाग्दै आएको सामान्य कल शुल्कमा नै उच्च गुणस्तरको भोइस कलका साथै डेटा सेवाको एकैसाथ फाइदा लिन सक्छन्। भोल्टेज सेवाको सफलतापूर्वक सफ्ट लन्च सम्पन्न गरी एनसेलले भदौ 16 गते बिहीबारदेखि व्यावसायिक रूपमा भोल्टेज सेवाको सुरुवात गरेको हो। हालको सुरुवाती चरणमा ग्राहकहरूले सैमसङका ग्यालेक्सी A51, ग्यालेक्सी A33 र ग्यालेक्सी A53, भिभोको Y55,
23 र हाइवे कुन्डोवा 3i Y9 प्राइम 2019मा यो भोल्टेज सेवा सुचारू गरी यसको फाइदा लिन सक्नेछन्। एनसेलको 4G सिम अर्थात् यो सिम भएका र माथि उल्लेख गरिएका मोबाइल सेट प्रयोग गर्ने ग्राहकहरूले *17201# डायल गरी एनसेल भोल्टेज सेवा सुचारू गर्न सक्ने जनाइएको छ। व्यावसायिक रूपमा भोल्टेज सेवा सञ्चालनमा ल्याई आफ्ना ग्राहकलाई नयाँ प्रविधि मार्फत यसका लाभ प्रदान गर्न पाएकोमा कम्पनी हर्षित रहेको एनसेलले जनाएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः पटक। बुधबारभित्र सिट बाँडफाँडको टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको भनाई। सबैको अस्तित्व स्वीकार गरिने दाबी, दलहरूका आफ्नै अडान कायमै। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसदको माग, सुरक्षा गार्डप्रति अमानवीय व्यवहार गरेको भन्दै आलोचना। सर्लाहीको परवानीपुर स्थित डिम जनता माध्यमिक विद्यालयको जग्गामा स्थानीयको कब्जा। लाल पूर्जा पाउनुपर्ने माग गर्दै घर टहरा बनाएर भोग चलन गर्दै। बेलायतमा सत्तारूढ कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस नयाँ प्रधानमन्त्री बन्दै बेलायती महारानीबाट ट्रसलाई प्रधानमन्त्री नियुक्त गरिने। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कदै। नेपाल आए लगत्तै नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलमा जोडिने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।